जामिनी को होम मेड गाड़ी अंत मेरे बुढ़ी म गाड़ी खेला हाई हाई हेलो अनुभव कस्त इसी कुछ ये गाड़ी चाहिए तब पर हेर्नु न जानु हेर्नु म ठेल्छु मान्छेहरूले चलाइदिन्छ अनि मजा आउँदैछ ह्यान्डमेड कार हो यो अन्त इन्जिनियरिङ हामी म आफै हो यो गाडीको डिजाइन अब यसलाई ब्याट्रीवाला यानि इलेक्ट्रिकवाला अनि फुल अटोमेटिक चार्ज हुने आफै कुद्ने त्यो सिस्टमको बनाउँदैछु हेर्नु सक्नुहुन्छ यहाँनिर धेरै सामानहरू पनि फिट गरिसकेको छु आउने दिनमा यो फुल्ली अटोमेटिक हुन्छ बढी कस्तो छ अनुभव मैला छ जामुनी झिलमा छौँ हामी बोल्दै गर्नु न हौ कस्तो छ मजा आयो राम्रै पानी हो पिउने पानी हो जामुनी झिल रमाइलो छ यहाँनिर बोट पनि छ झिलमा खेल्नुको लागि 50 रुपिस लिन्छ एकपल्टको यहाँ हेर्नु सक्नुहुन्छ अगाडि हेर्नु है यो झिलमा यहाँनिर चाहिँ अलिक एडभेन्चर बनाउनुको लागि यो गाडीको मजालाई अझै लिनुको लागि चाहिँ यहाँनिर पहाड पनि छ पहाडमा चढ्नु मजा आउँछ हेर्नु सक्नुहुन्छ पाहाडमा कसरी जान्छ इन्जोय गरिरहेछ बस भयो भयो थाक्यो के राख्नु यो चाहिँ अब